दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म यहाँहरूलाई हामीले घरमै पाल्ने लोकल कुखुरा भालेलाई हामीले कसरी बँदिया बनाउन सकिन्छ भनेर म यो भिडियो मार्फत यहाँहरूलाई बताउन गइरहेको छु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। देखिराख्नु भएको छ यो एकदमै प्योर लोकल कुखुराको भाले हो। यसलाई मैले बँदिया बनाउन गइरहेको छु। बँदिया बनाउनको लागि सबभन्दा पहिला हामीले यो लोकल कुखुराको भालेको पछाडिको जुन यो भाग यहाँ देखिराख्नु भएको छ यसलाई यो भागमा रहेको भुत्लालाई हामीले गोडेर फाल्नुपर्ने हुन्छ। जब गोडेर फालिसकेपछि हामीले उक्त ठाउँमा यसरी यहाँ देखिराख्नु भएको छ यो भागमा हामीले जब गोडेर फालिसकेको यो यहाँ देखिराख्नु भएको छ हल्का चिरा परेको भाग, यसमा हामीले बिलेटले एकदम सफा बिलेटले हामीले चिर्नुपर्छ। जब चिरेर हामीले यसलाई हातको औँला छिर्ने गरी हामीले घाउ बनाइसकेपछि हामीले यसलाई त्यही घाउबाट हामीले यसलाई यसको भालेको अन्डालाई हामीले निकाल्नुपर्ने हुन्छ। यसरी घाउमा इन्फेक्सन नहोस् भनेर हामीले बेटाडिन अर्थात् घरमै पनि हामीले तेल बेसार लगाएर पनि हामीले घाउमा इन्फेक्सन नहोस् भन्नको लागि हामीले तेल बेसार अथवा बेटाडिन हामीले लगाउने गर्दछौँ। जब हामीले चिरिसकेपछि उक्त घाउबाट हामीले औँलालाई भित्र छिराएर भालेको पखेटाको दायाँ बायाँ भागको सिधै तल हामीले औँलालाई बिस्तारै छामेर त्यसको अन्डालाई हामीले बाहिर तानेर निकाल्नुपर्ने हुन्छ। देखिराख्नु भएको छ एक साइडको अन्डालाई हामीले निकालिसक्यौँ। यसै गरेर अर्को साइडको पनि हामीले निकाल्नुपर्ने हुन्छ। देखिराख्नु भएको छ। यसै गरेर हामीले कुखुराको हामीले घरमै पाल्ने गरेको लोकल कुखुराको भालेलाई हामीले यसरी बँदिया बनाएर आफैले पनि घरमा बँदिया बनाउन सकिन्छ। जब हामीले यसरी हामीले भालेको अन्डालाई निकालिसकेपछि हामीले चिरेको घाउलाई राम्रोसँग बाँध्नुपर्ने हुन्छ अर्थात् यसलाई सिलाउनु पर्ने हुन्छ। जब हामीले सिलाइसकेपछि उक्त घाउमा इन्फेक्सन नहोस् भन्नको लागि हामीले घरियासी तेल बेसारहरू लगाउने गर्दछौँ। दर्शकवृन्द हामीले यसरी घाउलाई राम्रोसँग सिलाइसकेपछि हामीले बेटाडिन अर्थात्
तेल बेसार लगाएर हामीले छोडिदिनु पर्ने हुन्छ। र हामीले बदिया बनाइसकेपछि अर्थात् कुखुराको अन्डालाई हामीले निकालिसकेपछि हामीले भालेको शिरुलाई पनि हामीले काट्ने गर्दछौँ। किनभने जब बदिया बनाइसकेको भालेको शिरु अथवा तल झुन्डेको हामीले लोती भन्ने गर्छौँ, यो चाहिँ सुक्नलाई अलिक टाइम लाग्ने हुन्छ। त्यसैले हामीले यो काटिने चलन छ। त्यसरी हामीले काट्ने गरिन्छ। काटिसकेको पछि हामीले त्यो काटेको घाउमा यसरी हामीले तेल बेसार अर्थात् बेटाडिन लगाउने गरिन्छ। दर्शकबिन, तपाईँले यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला र यस्तै अन्य भिडियोहरू पनि म लिएर आउनेछु। तबसम्मको लागि यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते।